Por favor.
सम्मान जनादेरे सबैले बसन सबैले गएको हामी सबैले बसन एकाउन्ट पत्रकार निर्देश गर्ने आलोचना पेश गर्ने पत्रकार सबै सँगै सरसेना दार सुन्नत जामे इस्लामिया सनम नन्द महतेस अलहाजत मौलाना रुहुल अमीन अफसारी साहेब पत्रकार मुल्ला आलोचना पेश गरे जन अभिनय दौलत बस सबैले बसन सबैले बसन Assalamu alaikum.